हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। आज भने हामी सहायक सूचकको इङ्ग्लिसमा सोधिने प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ, र टाइम भयो भने चाहिँ हामी इङ्ग्लिस प्लस नेपालीको पनि तपाईँलाई म यसै भिडियोमा बताइदिनेछु। सहायक सूचकमा तयारी गरेर बस्नुभएको साथीहरूलाई चाहिँ आजको भिडियो एकदम हेल्पफुल हुनेछ। च्यानलमा नयाँ हुनेछ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्तै रिलेटेड भिडियोहरू हाम्रो च्यानलमा आउने गर्दछन्। फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इङ्ग्लिसको 30 मार्क्सको सोध्छ प्रश्न, तपाईँलाई थाहा नै छ होला। 30 मार्क्सको सोध्छ अनि फिलिङ द ब्ल्याङ्क्स चाहिँ 10 नम्बरको हुन्छ। हामीले आज यो फिलिङ द ब्ल्याङ्क्स पनि गर्नेछौँ, तपाईँले पनि यसलाई गर्न सक्नुहुन्छ। म पनि चाहिँ सकेसम्म यसलाई सल्भ गरेर तपाईँलाई बताइदिने कोसिस गर्छु। सही गलत केही भयो भने चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। फर्स्टमा 1 नम्बर भनेको छ, आई ह्याड लाइट डिनर इन द मर्निङ। आई ह्याड अ अप्सन हुन्छ चाहिँ यसमा, अ अप्सन, आई ह्याड अ लाइट डिनर इन द मर्निङ। त्यसपछि हि इज, अनि वान आइट म्यान भनेको छ, हि इज, मेरो विचारमा चाहिँ यहाँनिर एन हुन्छ, हि इज एन वान आइट म्यान। अनि वी वाक, अनि यसमा चाहिँ टु, वी वाक टु द इन्ड अफ द स्ट्रिट। त्यसै गरी डी नम्बरमा द पेन्टिङ इज द मोस्ट रिसेन्ट, यसमा चाहिँ म पनि कन्फ्युजन छु है, यसमा चाहिँ ठ्याक्कै मलाई थाहा छैन। द पेन्टिङ इज द मोस्ट रिसेन्ट एक्वाजिसन हुन्छ जस्तो लाग्छ मलाई। अनि ई नम्बरमा भनेको छ, यु एन्ड मी, यु एन्ड डट मस्ट बी फ्रेङ्क इन डिलिङ भनेको छ यहाँनिर, यु एन्ड आई मस्ट, यु एन्ड आई हुन्छ यहाँनिर, यु एन्ड आई मस्ट बी द फ्रेङ्क इन डिलिङ। त्यसै गरी अफ नम्बरमा ग्रेक इज एज स्मार्ट एज सी इज हुन्छ यहाँनिर। त्यसै गरी जी नम्बरमा छ, इट वाज वार्म सो आई टुक अफ माई कोट हुन्छ। त्यसै गरी यसमा वेयर डज हि लिभ हुन्छ। त्यसै गरी आई नम्बरमा द चिल्ड्रेन, भनेपछि वेयर चिल्ड्रेन, वेयर ट्राइङ देयर बेस्ट, चिल्ड्रेन भनेपछि तपाईँको प्लुरल फर्म हो, त्यस कारण वेयर ट्राइङ देयर बेस्ट यो पनि हुनसक्छ। त्यसपछि जे नम्बरमा छ, अनलेस यु विल नट विन, अनलेस यु वक म चाहिँ वकमा नै लगाउँछु। त्यसपछि भनेको तपाईँलाई एउटा कोर थिम भनेको छ, अर्को चाहिँ ट्रु फल्स आइडेन्टिफिकेसन भनेको छ। फिलिङ द ब्ल्याङ्क्स दिइसकेपछि कोर थिम भनेर एउटा प्यासेज जस्तो दिन्छ, त्यो प्यासेजमा चाहिँ खास भन्न खोजिएको के हो, जस्तै नेपालीमा पनि हाम्रो हुन्छ, नेपालीमा भने जस्तै कुनै एउटा प्यासेजको मुख्य भाव के हो त्यसलाई चाहिँ तपाईँले लेख्नुपर्छ। लामोमा दिएको छ भने तपाईँले सर्टकटमा त्यसको मुख्य थिम चाहिँ के हो, त्यसले स्टोरीले भन्न खोजेको अथवा त्यो स्टोरीको मूल उद्देश्य के हो, अथवा स्टोरीलाई चाहिँ छोटकाएर लेख्नुपर्ने खालको हुन्छ, यो एउटा प्यासेजमा दिन्छ। अर्को चाहिँ ट्रु फल्स आइडेन्टिफिकेसन फ्रम द प्यासेज विथ म्याक्सिमम् 7 सेन्टेन्स भनेको छ। एउटा प्यासेज दिन्छ, प्यासेजबाट तलपट्टि केही कुराहरू लेखिदिन्छ, त्यो ट्रु छ कि फल्स छ, सही गलत के छ तपाईँले छुट्याउनुपर्छ, म्याक्सिमम् 7 सेन्टेन्स भनेको छ। अनि राइट अ लेटर टु द एडिटर, न्युज पेपरलाई चाहिँ एडिटरलाई चाहिँ डोरी सिस्टमको बारेमा चाहिँ, आफ्नो सोसाइटीमा भएको डोरी सिस्टमको बारेमा चाहिँ एउटा एडिटरलाई चाहिँ चिठी लेख्न भनेको छ। सो एडिटरलाई चाहिँ चिठी कसरी लेख्ने त्यो पनि तपाईँले सिकेर जानु होला। अनि 4 नम्बरमा भनेको छ, राइट एन एसे ओन नेचुरल रिसोर्सेस अफ नेपाल भनेको छ, कम्तीमा 150 वर्डमा लेख्नु भनेको छ, एउटा एसे लेख्नु पऱ्यो तपाईँले 5 मार्क्सको। त्यसपछि ट्रान्सलेट भनेर दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ, देयर वाज अ लिटिल फुड लेफ्ट इन द हाउस भनेको छ, देयर वाज अ लिटिल फुड लेफ्ट इन द हाउस भनेको छ। अब यसको चाहिँ के हुन्छ होला, घरमा चाहिँ थोरै खाना बचेको थियो भनेर पनि हुनसक्छ। अनि आइएम गोइङ टु वाच मुभी, म चाहिँ सिनेमा हेर्न जाँदैछु हुन्छ। भने सी नम्बरमा हि इज माई फ्रेन्ड फ्रम स्कुल, ऊ चाहिँ मेरो स्कुलको साथी हो हुन्छ साथीहरू। यो चाहिँ तपाईँको 2-2 नम्बरको 3 प्रश्न सोध्छ, 6 नम्बरको सायद यति गरिसकेपछि तपाईँको इङ्ग्लिसको चाहिँ रिटर्न इक्जाम सिद्धिन्छ, इङ्ग्लिसको रिटर्न इक्जाममा सोधिने भनेको यहीँ हो, मैले देखाइहालेँ। अब भने तपाईँले, म नेपालीको बारेमा थोरै जानकारी दिने गरेको छु, नेपालीमा चाहिँ कस्तो खालको प्रश्न सोध्छ त भनेर यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ यी कुराहरू चाहिँ यताउतिबाट सङ्कलन गरेर लिएको छु। ग्रन्थ प्लस चित्र, ग्रन्थ चित्र भए जस्तै तलका शब्दमा चित्र जोडेर नयाँ शब्द बनाऊ भनेको छ। चित्र जोडेर चाहिँ नयाँ शब्द बनाउँदाखेरि, जस्तै मुहार र दृश्य, पौवा र रेखा भनेको छ। जस्तै तपाईँलाई मुहारको ठाउँमा अरू कुनै पनि कुराहरू दिनसक्छ, यहाँनिर चाहिँ जस्तै मुहार, दृश्य, पौवा र रेखा भनेको छ। चित्र जोड्नु पऱ्यो भने मुहार प्लस चित्र लेख्नुहोस्, यहाँनिर लेखे जस्तै, त्यसपछि मुहार चित्र लेख्नुहोस्, दृश्य प्लस चित्र गरेर दृश्य चित्र, पौवा, पौवा प्लस चित्र गरेर पौवा चित्र, रेखा प्लस चित्र गरेर रेखा चित्र, यसरी लेख्न सक्नुहुन्छ। यो अर्थ चाहिँ तपाईँलाई यस्तै खालको प्रश्न सोध्छ भन्ने हो। त्यसपछि यहाँनिर अर्को छ तपाईँलाई,
सङ्केतका आधारमा चाहिँ अब अपूर्ण भूतमा अभ्यस्त भूतमा बदल्न भनेको छ तपाईँलाई यो प्रश्न यस्तो खालको प्रश्न सोध्छ एक नम्बरमा रहेको छ महेश ग्रन्थचित्र हेर्छलाई अपूर्ण महेश ग्रन्थचित्र हेर्दै हुनेछ भविष्यमा लग्नु पऱ्यो भविष्यमा लग्दै गर्ने भनेको तैदै प्लस तोतो जोडेर गरिन्छ अनि ख नम्बरमा भनेको छ अभ्यस्त भूत सरोज राम्रो चित्र बनाउँछ सरोज राम्रो चित्र बनाउँथ्यो बनाउँथ्यो गर्थ्यो खान्थ्यो हिँड्थ्यो डुल्थ्यो लगाउनु भयो भने त्यो चाहिँ अभ्यस्त भूतमा जान्छ त्यसपछि ग नम्बरमा भनेको छ अपूर्ण भविष्य भनेको छ यो पनि त्यही नै भइहाल्यो तैदै प्लस थोदो अनि नेछ लगाएपछि हुन्छ तपाईँले फुर्वा खुरु खुरु चित्र कोर्छ भनेपछि फुवा फुर्वा खुरु खुरु चुत्दै चित्र कोर्दै हुनेछ अनि घ नम्बरमा हामी दृश्य चित्र हेर्छौँ ल अभ्यस्त गराउनु पर्दा हेर्थ्यौँ गर्थ्यौँ भने जस्तै हामी दृश्य चित्र हेर्थ्यौँ हुन्छ त्यसपछि यहाँनिर अङ्ग नम्बरमा रहेको छ उसले राम्रो चित्र बनाए बेला पूर्ण वर्तमान भनेको अहिले चलिरहेको बनाएको छ उसले राम्रो चित्र बनाएको छ हुन्छ तपाईँले पहिला कालको बारेमा थाहा हुनुपर्छ वर्तमान भनेको के पूर्ण अपूर्ण भनेको के यो चाहिँ थाहा हुनुपर्छ त्यसपछि यहाँनिर आएको अर्को नम्बर छ नम्बरमा सीताले पौवा चित्र हेरिन् अपूर्ण वर्तमान गराउनु पर्दा हेर्दैछिन् सरिता पौवा चित्र हेर्दैछिन् वर्तमान भनेको अहिले प्रेजेन्ट भनिन्छ कन्टिन्यू प्रेजेन्ट टेन्स भनेको उनीहरूले सङ्ग्रहालयमा चित्र हेरिरहेका हेरिरहेछन् पूर्ण भविष्य हेरिरहेछन् भनेपछि उनीहरूले सङ्ग्रहालयमा चित्र हेरिरहेका हुनेछन् हेरिरहेका हुनेछन् भनेको पूर्ण वर्तमान भयो त्यसपछि ज नम्बर भन्छ मैले ग्रन्थचित्र पाठ पढेँ अपूर्ण वर्तमान भनेको मैले ग्रन्थचित्र पाठ पढ्दैछु भन्छ साथीहरू त्यसपछि अर्को प्रश्न सोध्छ तपाईँलाई भविष्यकाल सरी यहाँनिर देख्न सक्नुहुन्छ भविष्यकालका क्रियापदहरूको प्रयोग गरी पाँच वाक्यमा आफ्नो लक्ष्य बनाएको भनेको छ भविष्यकालको प्रयोग गर्नु पऱ्यो भविष्यकालको सट्टामा तपाईँलाई भूतकाल भन्न सक्छ वर्तमान काल भन्न सक्छ जे पनि भन्न सक्छ तपाईँलाई यो चाहिँ उदाहरण मात्रै हो यहाँनिर देख्न सक्नुहुन्छ भविष्यकालको प्रयोग गरेर बनाउनु पऱ्यो भने पाँच वाक्यमा भनेको छ एक वाक्यमा यहाँनिर अर्को वर्ष म कक्षा एघारमा अध्ययनरत गर्नेछु भनेको छ गर्नेछु भनेपछि भविष्यकाल भयो त्यसपछि क्रमशः उच्च शिक्षामा प्रवेश गरेको हुनेछु यहाँनिर जानेछु हुनेछु गर्नेछु पुर्याउनेछु यस्तै खालको शब्द चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि तपाईँलाई अर्को सोध्ने भनेको राष्ट्र प्लस व्यापी राष्ट्रव्यापी भए जस्तै तलका शब्दमा व्यापी जोडेर लगाउनुहोस् भनेको छ अघि चित्र जोडेर लगाउनुहोस् भनेको थियो भने अहिले चाहिँ व्यापी जोडेर लगाउनु भनेको छ यस्तै खालको चाहिँ तपाईँले आइडिया चाहिँ लिनु पऱ्यो यो सायद तपाईँले सोध्नुहुन्छ होला त्यसपछि भनेको छ रेखान्तिक शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस् भनेको छ शब्दवर्ग छुट्याउने पनि प्रश्न एकदम इम्पोर्टेन्ट रहन्छ क नम्बरमा दिएको छ परिश्रमी किसानले सधैँ परिश्रम गर्छ र यस धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउँछ परिश्रमी के हो विशेषण हो तपाईँको के त्यसपछि हाम्रो किसान नाम हो अनि सधैँ परिश्रम गर्छ परिश्रम पनि हाम्रो विशेषणै हुन्छ अनि त्यसपछि यहाँनिर देखाएको छ अनि गर्छलाई हामीले क्रियापदमा पनि लेख्न सक्छौँ अनि यस धरतीमा भनेको छ धरती भनेपछि तपाईँको नाम हुन्छ आफू के हुन्छ आफू सधैँ सर्वनाम हुन्छ अनि बाँचेर अरूलाई पनि बचाउँछ बचाउँछ पनि तपाईँको क्रियापद हुन्छ बाँचेर भनेको तपाईँको क्रिया विशेषण हुन्छ यसरी तपाईँले नाम सर्वनाम विशेषण क्रिया विशेषण यिनी भनेको के हो त खास त्यो पनि तपाईँले थाहा हुनुपर्छ यस्तो खालको चाहिँ प्रश्न तपाईँलाई सोध्ने गर्छ अनि त्यसपछि यहाँनिर भनेको छ अनि प्रत्यय र उपसर्गको बारेमा पनि तपाईँलाई ज्ञान हुनुपर्छ प्रत्यय शब्द यहाँनिर देख्न सक्नुहुन्छ प्रत्यय भनेको अन्तिममा लागेर भन्ने जस्तै यहाँनिर समाज दिन विज्ञान भनेको छ विज्ञान प्लस इक लागेर वैज्ञानिक बन्छ यन्त्र प्लस इक यान्त्रिक समुद्र प्लस इक सामुद्रिक समाज प्लस इक सामाजिक यतापट्टि लास्टमा लागेर बन्यो भने त्यो तपाईँलाई प्रत्यय बन्छ सुरुमा लागेर बन्छ भने त्यो तपाईँको उपसर्ग बन्छ यस्तै खालको प्रश्न चाहिँ तपाईँलाई सोध्ने गर्छ नेपालीमा त्यसपछि यहाँनिर अर्को इम्पोर्टेन्ट रहेको छ कर्मवाच्य र कर्तृवाच्य भाववाच्यहरूको बारेमा पनि सोध्छ जस्तै क नम्बर भनेको छ उनीहरू नेपाली संस्कृतिको अध्ययन गर्दैछन्लाई कर्मवाच्यमा लग्नु पऱ्यो भने उनीहरूद्वारा नेपाली संस्कृतिको अभियान गरिँदैछ द्वारा लाग्यो भने कर्मवाच्यमा जान्छ ख नम्बर नेपालमा धेरै पर्वहरू मनाइन्छ कर्तृवाच्यमा लाग्नु पऱ्यो भने नेपालमा धेरै पर्वहरू मनाउँछन् मनाइन्छ भन्यो भने तपाईँलाई मनाइन्छलाई हटाएर मनाउँछन् लाग्नुभयो भने कृतवाच्य कर्तृवाच्य हुन्छ अनि ग नम्बरमा धान नाचमा खुब रमाइयोलाई कर्तृवाच्य लाँदा धान नाचमा खुब रमायौँ अथवा रमाए जे लेख्दा पनि हुन्छ
त्यसपछि म त नाचेँ भाववाचीमा लग्दाखेरि आफू त नाचियो भाववाची सधैँ लग्दाखेरि आफू जोडेर लगाउनुपर्छ र अङ्ग नम्बरमा हामी चाडपर्वमा रमाइलो गर्नेछौँलाई कर्मवाचीमा लाँदाखेरि कर्मवाचीमा लाँदाखेरि चाहिँ हामीहरूद्वारा चाडपर्वमा रमाइलो गरियो भनेर तपाईँले अथवा गरिनेछ हामीहरूद्वारा चाडपर्वमा रमाइलो गरिनेछ लेख्न सक्नुहुन्छ त्यसपछि यहाँ थुप्रै रहेको छ कर्मवाचे भाववाचे कर्तुवाचेको बारेमा जुन चाहिँ तपाईँले सिक्नुभयो भने यस्ता धेरै प्रश्नहरू गर्न सक्नुहुन्छ सो साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो इन्फर्मेटिभ लाग्यो भने कमेन्ट गरिदिनु होला भिडियो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला भन्दै अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ ओके बाई बाई